नमस्ते भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। हामी क्लास 10 को ट्रिगोनोमेट्री को क्वेशनहरु सल्भ गर्दै पढ्दै थियौं। ल अब ढिला नगरिकन क्वेशन स्टार्ट गरिहालौं है। ल क्वेशन यो छ कि प्रुभ दैट cos alpha upon 1 minus sin alpha equals to 1 plus tan alpha by 2 upon 1 minus tan alpha by 2। अब लेफ्ट ह्यान्ड साइडबाट सुरु गरौँ है। के छ हाम्रो लेफ्ट ह्यान्ड साइडमा के छ सुरुमा त्यो लेखौँ। cos alpha upon 1 minus sin alpha छ। अब cos alpha को फर्मुलाहरु के छ त? cos alpha लाई हामीले हाम्रो आन्सर अथवा r को साइडमा alpha by 2 को टर्ममा छ भनेपछि alpha by 2 को फर्मुलाहरु युज गर्नु पर्यो। जस्तो कि cos alpha भनेको cos स्क्वायर alpha by 2 minus sin स्क्वायर alpha by 2 हुन्छ एउटा फर्मुला। त्यो युज गरौँ है। cos स्क्वायर alpha by 2 minus sin स्क्वायर alpha by 2 1 minus अब sin alpha को फर्मुला के हुन्छ भन्ने हामीलाई थाहा छ। 2 sin alpha by 2 cos alpha by 2 cos alpha by 2 है। यहाँ त्यो लेखौँ cos alpha by 2 भयो। अब के गरौँ भन्दाखेरि cos स्क्वायर cos alpha by 2 को स्क्वायर छ माइनस sin alpha by 2 को स्क्वायर छ है। यो न्युमेरेटर पट्टिको गरेछु है मैले। यसमा चाहिँ यो भनेको इफ हामीले यसलाई a भन्नु सपोज गर्यौं यसलाई b भन्नु सपोज गर्यौं भने a स्क्वायर माइनस b स्क्वायर को फर्ममा छ। त्यो भनेको के हो हामीलाई फर्मुला राम्रोसँग थाहा छ a plus b a minus b अथवा यहाँ के हुने भयो त cos alpha by 2 plus sin alpha by 2 into cos alpha by 2 minus sin alpha by 2 अब तलपट्टि के गर्न सकिन्छ 1 भनेको हामीलाई थाहा छ कि sin स्क्वायर a plus sin स्क्वायर के रे cos स्क्वायर b भनेको 1 हुन्छ भन्ने थाहा छ। भनेपछि हामीले 1 को ठाउँमा sin स्क्वायर कुनै एंगल हुन सक्छ। यो a भनेको कुनै एंगल हुन सक्छ। यसमा हामीले इफ एंगललाई अल्फा बाइ 2 मान्यौं भने 1 भनेको के हुन्छ त cos स्क्वायर अल्फा बाइ 2 प्लस sin स्क्वायर अल्फा बाइ 2 माइनस यो r को टर्म त यहाँ छँदै छ है sin अल्फा बाइ 2 cos अल्फा बाइ 2। यति भएपछि अब माथिकोलाई यतिकै नै लेखौं cos अल्फा बाइ 2 प्लस sin अल्फा बाइ 2 इन्टु cos अल्फा बाइ 2 माइनस sin अल्फा बाइ 2 अपन तलपट्टि चाहिँ हेरौँ त इफ cos अल्फा बाइ 2 लाई a इमेजिन सपोज गर्यौं हैन अज्युम गर्यौं अनि sin अल्फा बाइ 2 लाई b अज्युम गर्यौं भने यो तलको टर्म कस्तो फर्मुलामा छ त a स्क्वायर प्लस b स्क्वायर माइनस 2ab अथवा a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर को फर्मुलामा छ। त्यो भनेको के हुन्छ a माइनस b को होल स्क्वायर हुन्छ। त्यही भएर हामीले यहाँ के लेख्न सक्ने भयौं a भनेको cos अल्फा बाइ 2 माइनस b भनेको sin अल्फा बाइ 2 त्यसको होल स्क्वायर। अब cos अल्फा बाइ 2 प्लस sin अल्फा बाइ 2 इन्टु cos अल्फा बाइ 2 माइनस sin अल्फा बाइ 2।
अब यो स्क्वायर भनेको के हो त cos अल्फा बाइ 2 माइनस sin अल्फा बाइ 2 दुईटा छ अथवा मल्टिप्लाई गरेछन् भनेको नि इन्टु हामीले के लेख्न सक्छौं cos अल्फा बाइ 2 माइनस sin अल्फा बाइ 2 हजुरहरुले यतिकै यो दुईटालाई यो र यसलाई क्रस पनि गर्न सक्नुहुन्छ मैले चाहिँ अलि सिम्पल देखियोस् भनेर यस्तो गर्दिएको है एक्जाममा यो नगर्दा पनि हुन्छ स्टेपको मार्क्स काटिदैन है ल अब यो दुईटा कुरा सेम छ भनेपछि हामीले यसलाई क्रस गर्यौं अनि यो चाहिँ cos अल्फा बाइ 2 प्लस sin अल्फा बाइ 2 बाइ के आयो त cos अल्फा बाइ 2 माइनस sin अल्फा बाइ 2 आयो अब हामीले अर्को साइडमा के छ 1 प्लस tan अल्फा बाइ 2 छ है tan ल्याउनु छ भनेपछि tan भनेको के हो sin बाइ cos हो cos हो भनेपछि sin बाइ cos भयो भने हुन्छ नि भनेपछि माथिको न्युमेरेटरलाई नै cos अल्फा बाइ 2 ले डिवाइड गरौँ तलकोलाई पनि cos अल्फा बाइ 2 ले डिवाइड गरौँ है फेरि एउटा टर्मलाई मात्र डिवाइड गर्छु भन्न त पाइदैन नि गरेपछि सबैलाई डिवाइड गर्नुपर्छ cos अल्फा बाइ 2 प्लस sin अल्फा बाइ 2 बाइ के त cos अल्फा बाइ 2 हामीले किन गरेको त sin बाइ cos ल्याउनको लागि किनभने त्यो भनेको tan हुन्छ tan चाहिँ हाम्रो आन्सरमा चाहिएको छ cos अल्फा बाइ 2 माइनस sin अल्फा बाइ 2 अपन cos अल्फा बाइ 2 यति भइसकेपछि अब के हुन्छ डिवाइड गर्ने cos अल्फा बाइ 2 अपन cos अल्फा बाइ 2 कति हुन्छ 1 प्लस sin अल्फा बाइ 2 अपन cos अल्फा बाइ 2 भनेको tan अल्फा बाइ 2 त्यसै गरी अब तलको लागि पनि गरौँ cos अल्फा बाइ 2 अपन cos अल्फा बाइ 2 1 माइनस यता tan अल्फा बाइ 2 यो भनेको हाम्रो राइट ह्यान्ड साइडमा जे दिएको छ एकेरे हामीले कुन साइडबाट गरेको थियौं जे भए पनि अर्को साइडमा जे छ त्यही आयो अनि प्रुफ भयो है र हामीले चाहिँ आफ्नो क्वेशन अनुसार के प्रुफ गर्नुपर्ने छ त्यही अनुसार एडजस्ट गर्दै जाने फर एक्जाम्पल हाम्रो अर्को साइडमा चाहिँ यहाँ tan नभएर कटमा छ भनेको भए हामीले यो टर्मलाई चाहिँ के गर्नु पर्थ्यो भने कट भनेको cos बाइ sin हो यो यसमा चाहिँ न्युमेरेटर र डिनोमिनेटरमा दुवैमा sin ले डिवाइड गर्नु पर्थ्यो त्यसले गर्दा के आउँथ्यो आन्सर cot अल्फा बाइ 2 माइनस 1 अपन के रे प्लस 1 अपन cot अल्फा बाइ 2 माइनस 1 यस्तो आउँथ्यो त्यही भएर हाम्रो रिक्वायरमेन्ट अनुसार हामीले फर्मुलाहरुलाई युज गर्ने अनि यताउति म्यानिपुलेसनहरु पनि त्यही रिक्वायरमेन्टलाई हेरेर गर्ने है ल अब अर्को क्वेशन गरौँ है अर्को क्वेशन कस्तो गर्ने त रमाइलो खालको गरौँ है क्वेशन यो छ कि प्रुभ दैट cos स्क्वायर pi by 4 minus theta by 4 minus sin square pi by 4 minus theta by 4 equals to sin theta by 2. अब हामी लेफ्ट ह्यान्ड साइडबाट स्टार्ट गरौँ है लेफ्ट ह्यान्ड साइडमा के छ के दिएको छ cos स्क्वायर pi by 4 minus theta by 4 minus sin square pi by 4 minus theta by 4 ल अब यो यसो हेर्दाखेरि इफ हामीले यहाँ भित्र भएको यो के हो यो सबै एउटा एंगल हो नि जस्तो एंगल ए लाई ए हामीले इमेजिन गर्यौं सपोज गर्यौं भने चाहिँ cos स्क्वायर a माइनस sin स्क्वायर a को फर्ममा छ यो त्यो भनेको के हो cos 2a हो नि हो कि हैन हो भनेपछि यसलाई हामीले के लेख्न सक्ने भयौं cos
2a भनेको हाम्रो के छ π/4 माइनस θ/4 यति लेखेको बुझौँ है। अब के गर्छौँ हामीले यो 2 ले यो दुवै एंगल भन्नाले π/4 लाई पनि θ/4 लाई पनि मल्टिप्लाई गर्छौँ। त्यो गर्दाखेरि के आयो cos 2π/4 माइनस 2θ/4 भनेको cos 2π/4 यो 2 2 जा 4 हुन्छ, त्यही भएर π/2 माइनस यो कति आयो यो 2 हुन्छ, θ/2 आयो। हाम्रो π/2 भनेको कति हो त 90 डिग्री हो नि है, त्यो त हामीलाई थाहा छ। यो भनेको के छ भन्दाखेरि 90 डिग्री माइनस θ/2 छ है। अब हाम्रो रुल अनुसार के हुन्छ 90 × 1 भयो भने cos साइनमा sin cosमा चेन्ज हुन्छ है। 1 भयो भन्नाले यो नम्बर चाहिँ अड भयो भने चाहिँ चेन्ज हुन्छ है। यति भइसकेपछि हाम्रो के आउनु भयो sin θ/2 आउनु भयो। अनि त्यसपछि हामीले CAST कास्ट टेबलमा पनि हेर्छौँ है। यसमा चाहिँ 90 × 1 भनेपछि यो 90 × 1 को बक्स हो, यो 90 × 2 को, त्यस्तै गरी यो × 3 को, यो 4 को, अनि त्यस्तै गरी माथि माथि जान्छ है। हाम्रो 90 × 1 छ भनेपछि हाम्रो आन्सर यहाँ पर्यो है। यहाँ के हुन्छ A भनेको अल पोजिटिभ, अल पोजिटिभ भनेपछि हाम्रो यो कस छ नि कस पनि पोजिटिभ हुने भयो, त्यही भएर आन्सरमा यहाँ प्लस sin θ/2 आउने भयो। यो चाहिँ हामीले प्रुभ गर्नुपर्ने कुरा अथवा राइट ह्यान्ड साइडपट्टि भएको कुरा हो। त्यसरी हामीले प्रुभ गर्यौं। ल अब अर्को क्वेसन गरौँ है त। Prove that sin θ/2 minus √1 plus sin θ upon cos θ/2 minus 1 plus sin θ equals to cot θ/2। यो हामीले प्रुभ गर्नुपर्ने छ। अब लेफ्ट ह्यान्ड साइडमा के छ लेख्नु त। लेफ्ट ह्यान्ड साइडमा sin θ/2 minus √1 plus sin θ upon cos θ/2 minus 1 plus sin θ। अब हामीले अर्को साइडमा θ/2 को टर्ममा आन्सर लाउनु पर्ने छ भनेपछि यहाँको थीटाहरूलाई पनि हामीले θ/2 मा कन्भर्ट गर्न ट्राई गर्छौं है। अब sin θ भनेको के हो त हाफ एंगलको फर्मुलामा 2 sin θ/2 cos θ/2 हो है। θ/2 हुन्छ है। अब हामीले sin θ को ठाउँमा 2 sin θ/2 cos θ/2 ले रिप्लेस गरौँ। 2 sin θ/2 cos θ/2 upon cos θ/2 minus 1 plus 2 sin θ/2 cos θ/2। यति भइसकेपछि अब माइनस अब हाम्रो यहाँ रुट छ। रुटले हामीलाई अलिअलि भए पनि टेन्सन दिएकै छ नि। अब रुटलाई हटाउन ट्राई गरौँ है। त्यसको लागि रुट हटाउनको लागि हामीलाई के चाहिन्छ स्क्वायर चाहिन्छ नि, स्क्वायर चाहिन्छ है। भनेपछि अब रुट भित्र हामीले स्क्वायर ल्याउन ट्राई गरौँ। त्यसको लागि हेरौँ त हामीसँग 2 sin θ/2 cos θ/2 छ है। इफ यसलाई a यसलाई b मान्यो भने 2ab छ है। 2ab मा अब हामीले a स्क्वायर प्लस b स्क्वायर गर्यौं भने के गर्न सक्छौं a प्लस b को होल स्क्वायर ल्याउन सक्छौं नि। त्यसले गर्दा रुट
यहाँ रुट पहिले छ, रुट हट्न सक्छ नि त, त्यही भएर हामीले सकेसम्म यस्तो फर्ममा ल्याउन ट्राई गरौँ। त्यसको लागि हामीले के ल्याउनु पर्यो त, यो टर्मको लागि sin स्क्वायर थीटा बाई 2 प्लस cos स्क्वायर थीटा बाई 2 ल्याउनु पर्यो। त्यो भनेको त यो भनेको 1 हुन्छ नि, sin स्क्वायर सम एंगल प्लस cos स्क्वायर सम एंगल भयो भने त्यसको सम भनेको 1 हुन्छ। हामीसँग 1 त छ, 1 को ठाउँमा हामीले यो लेख्न सक्ने भयौं। ल त्यो लेखौँ है, sin स्क्वायर थीटा बाई 2 प्लस cos स्क्वायर थीटा बाई 2 प्लस 2 sin थीटा बाई 2 cos थीटा बाई 2। cos थीटा बाई 2 माइनस रुट अंडर 1 को ठाउँमा यसमा पनि त्यही नै गरौँ किनभने रुट हटाउनु छ। sin स्क्वायर थीटा बाई 2 प्लस cos स्क्वायर थीटा बाई 2 प्लस 2 sin थीटा बाई 2 cos थीटा बाई 2। यति भइसकेपछि अब यो के को फर्ममा छ त्यो लेखिहालौँ। sin थीटा बाई 2 प्लस cos थीटा बाई 2 को होल स्क्वायर को फर्ममा छ, अनि तलपट्टि cos थीटा बाई 2 नै छ माइनस, अनि यसमा पनि त्यही नै छ भनेपछि के भयो, sin थीटा बाई 2 प्लस cos थीटा बाई 2 को होल स्क्वायर। यति भएपछि अब हामीले के लेख्न सक्ने भयौँ, यो रुट र स्क्वायर काटेर यो लेख्न सक्ने भयौँ, अथवा हाम्रो रुट छ, रुट 2 स्क्वायर छ, त्यो भनेको हामीले सिधै 2 लेखे नि भयो, और रुट भित्र 2 स्क्वायर कति हो त 4, 4 को स्क्वायर रुट कति हो 2 गर्दा हाम्रो आउने आन्सर त त्यही हो। त्यही भएर हामीले स्क्वायर रुट र स्क्वायरलाई एकैचोटि क्रस गर्न सक्छौँ है। त्यस्तै गरेर नै हामीले यहाँनिर sin थीटा बाई 2 प्लस cos थीटा बाई 2 लेख्यौँ, अनि तलपट्टि के लेख्यौँ, cos थीटा बाई 2 माइनस sin, यहाँ ब्रैकेट राखिहालौँ है माइनस भएपछि, sin थीटा बाई 2 प्लस cos थीटा बाई 2। अब माइनसले मल्टिप्लाई गरौँ दुवै टर्महरुलाई, माइनस इन्टु प्लस sin थीटा बाई 2 कति हुन्छ, माइनस इन्टु प्लस माइनस भनेपछि माइनस sin थीटा बाई 2, त्यस्तै गरी यतापट्टि पनि माइनस cos थीटा बाई 2, अनि तलपट्टि cos थीटा बाई 2 माइनस sin थीटा बाई 2 माइनस cos थीटा बाई 2। यति भएपछि sin थीटा बाई 2 माइनस sin थीटा बाई 2 कति हुने भयो, 0 हुने भयो। 0 माइनस cos थीटा बाई 2 माथि बाँकी रह्यो, तलपट्टि cosहरु क्रस भए एकअर्कासँग, माइनस sin थीटा बाई 2 बाँकी रह्यो। अब यो माइनस र माइनसलाई हामीले क्रस गर्न सक्यौं, अनि cos बाई sin, cos सम एंगल है, सम एंगल ए, कुनै पनि एंगल हुन सक्छ, त्यो ए भनेको चाहिँ ए मात्र हो भनेन, ए भनेको चाहिँ एउटा भेरिएबल जस्तो, त्यो भ्यालु चाहिँ जेसुकै हुन सक्ने भयो, ए को ठाउँमा थीटा हुन सक्ने भयो, थीटा बाई 2, थीटा बाई 3, 4 जेसुकै पनि हुन सक्ने भयो है। भनेपछि यसको भ्यालु कति हुने भयो, cot थीटा बाई 2। यो भनेको के छ, हाम्रो राइट ह्यान्ड साइडमा भएको कुरा छ। यति गरेपछि हामीले यो प्रुफ गर्यौं है। अब यसमा चाहिँ के गर्नु, अब यसमा यो 1 भनेको हामीले स्क्वायरै लेख्ने भनेर कसरी थाहा पाउने भन्दाखेरि, यो स्क्वायर रुटलाई हामीले काट्नु छ भनेपछि स्क्वायर चाहिन्छ, स्क्वायर बनाउनको लागि चाहिँ हामीले यस्तो गर्यौं भने सक्छौं भनेर मैले यतातिर भने नि, त्यो कुरा चाहिँ ध्यानमा राख्नु पर्यो है। नत्र सबै कुरा फर्मुला नै छ, सबै सजिलो नै छ है। फर्मुला याद हुनु पर्यो एउटा कुरा, अनि अर्को कुरा के गर्ने, स्टेप बाइ स्टेप जानु पर्यो है। एउटा स्टेपमा एउटा मात्र काम गर्ने, अनि त्यसपछि के गर्ने, आन्सर हेरेर के गर्ने,
स्टेप्सहरु मोडिफाई गर्ने आन्सरमा थीटा बाइ 2 को फर्ममा ल्याएको चाहिएको छ भने यसकै फर्ममा लगाउने के यसरी गर्नु होला हस् त यो भिडियोलाई यति नै गरौँ अरु कुराहरु बाँकी भिडियोमा पढौँला त्यतिबेलासम्म मज्जाले प्र्याक्टिस गर्नु होला मज्जाले पढ्नु होला है हस् थ्यांक यू